अब देश को बालन को के छ एउटा नशा खाए को भर माए जे भन्न पाइन्छ अब गाजा खाए जे खाओ देश को नशा को भर मा कानून को कुरा गाजा खान्छ भन्नु मेयर साहबले गाजा खाएको देख्नु भएको छ त केही भने त केही भने छैन गाजा अमेरिका जिन्दाबाद महानगर घेराउ गर्छु अरे हाम्रा त क्षति गर्दैन ए मेयरजी लेकिन काठमाडौँ प्लाजामा अगर क्षति चाहिँ केतना हो यो त बिहानको बात हो गई सर आफै उठाउने आफै पैसा खोल्तीमा हाल्न खोजिरहेछ के तलनज्यू तपाईँ धेरै राम्रो काम गर्नुभएको छ हामी प्रशंसा गर्छौँ तर तपाईँका यी कामहरू पछिल्ला गतिविधिका कामहरू तपाईँको अपराधिक काम हो तपाईँको त्रुटि हो गल्ती हो सच्याउनुहोस् एक सयमा डोजर चलाएर एक करोडको क्षति गरेछ बालन शाहले एक करोडको क्षति गरे त्यो क्षतिपूर्ति दिनु पर्यो कलके पानी नपिले बुझाइ त लेकिन अब जाए त एकबार पियाइए दे बालनले के गरेछ केही गरेछ छैन काठमाडौँमा अहिले ठाउँ ठाउँमा जाम भइरहेछ कहाँ यो ब्रिज पुल बनाएर जाम हटाउनु पर्यो न के साफ भएछ के काठमाडौँमा भएछ के यो गरिबलाई मात्र उठाएछ गरिबलाई बेलाएछ कवाडी सङ्घमा आएको हो खास किन आन्दोलन गर्नु पर्छ आन्दोलन अब अत्याचार गरिरहेछ यहाँके बालनले अत्याचार गरिरहेछ हाम्रो वाडामा 32 नम्बर वाडामा हिरा देवी पोखरेलले अत्याचार गरिरहेछ अब कुन संविधानमा छ हाम्रो व्यापार गर्न नपाउने संविधानमा लिखेछ लिखे छैन हामी कवाडमा कर तिरेर दर्ता गरेर बसेको हो बसेर यो दोहोरो कवाडीको यो कर तिरिरहेछ यहाँबाट हाम्रो सामान जान्छ 5 रुपियाँ किलो यो भन्सार लाग्छ त्यसले गर्दा यो कवाडी हर देशमा छ राजधानी यो हाम्रै छिमेकी मुलुक भारतमा जानु यहाँ दिल्लीमा 80 कवाडी छ अमेरिकामा कवाडी छ वास्टिनमा कवाडी छ न्युयोर्कमा कवाडी छ बेजिङमा कवाडी छ यो काठमाडौँमा किन कवाडी हुँदैन यो उल्टै हामीहरूको यो साथीहरू फोहोर साफ गरिरहेछ उल्टै गएर डोजर चलाइरहेछ त्यही भएर हामीहरू आन्दोलित छु यहाँ हाम्रो वडामा गएर हाम्रै यो सरकारी जग्गामा गेट लगाइदिएछ हिरा देवी पोखरेलले सरकारी जग्गा होला नि त सरकारी जग्गामा पो लगाइदिया होला त तर त्यही बाटो हिँडिरहेछ मान्छे हाम्रो 35 सालदेखि हिँडिरहेको छ 35 सालदेखि हिँडिरहेको बाटोमा अहिले हिरा देवी पोखरेलले त्यहाँ हाम्रो बाटोमा गेट लगाइदिएछ अब यो कवाडी के कवाडी हो र नराम्रो कुरा हो ए गरी खाने मान्छे हाम्रो यहाँ 5 लाख मान्छेहरू यहाँ आएर हाम्रो कवाडी गरिरहेछ 80,000 त्यसको छोराछोरी यहाँ पढिरहेको छ यो सबैलाई कर्तीले 100 डोजर चलाएर 1 करोडको क्षति गरेछ बालन शाहले 1 करोडको क्षति गरे त्यो क्षतिपूर्ति दिनु पर्यो त्यही हामीहरूको माग हो हाम्रो यो काठमाडौँमा नबस्न यो कवाडीमा आगो लाग्छ अरे यो चोरी हुन्छ अरे यो टोलको मान्छे उचालेर यो सबै कवाडी मान्छेलाई बेलाइदिनु भगाइदिनु मधेसी जनतालाई भगाइदिनु कवाडी नै राख्न नदिने भन्ने कुरा हो बालन शाहको हो त्यही हो नराख्ने कवाडी नराख्ने रे ए आगो लाग्छ अरे यो चोरी हुन्छ अरे यो टोलको मान्छेहरूलाई उचाल दिएको दिन्छ कति हुनुहुन्छ तपाईँहरू कवाडी बटुल्ने अथवा तपाईँको सङ्घ संस्थाहरू त छ होइन कति व्यवसायहरू कति हुनुहुन्छ तपाईँहरू 3 लाख जति छ 3 लाख यहाँ कवाडी मान्छेहरूले भगाउन खोजिरहेछ के ठुलो राजनीति गरेछ ठुलो कवाडी चाहिँ कसले उठाउने त नि तपाईँहरूलाई उठाउनु नदिएपछि कवाडी कसले उठाउँछ आफै उठाउने आफै पैसा खल्तीमा हाल्न खोजिरहेछ क्या
यिनीहरू भगाइदिन अनि फोहोरको पैसा लिएन अनि कबाडीको पाटा साउबाट उल्टै पैसा लिएर अनि पैसा विकास नगर्दाखेरि खल्तीमा हाल्छ, टेन्डर गरेर पैसा उठाएर खल्तीमा हाल्छ क्या भनेर त्यही राजनीति गरेर आफूले उठाउन चाहिन्छ फोहोर। अब कबाडीलाई भगाउने आफ्नो कबाडी पक्रेर टेन्डर गरेर नगरपालिका बालन साहब आफ्नो बेच्छ हामी कर तिरिरहेछु, सबै कर तिरेर बसेछु। हाम्रो यो 5 लाख जनता हामीहरू बेरोजगारी हुन्छु। हाम्रो यो 5 लाख जनताको 80,000 छोरा छोरी स्कुलमा पढिरहेछ काठमाडौँमा। अब यो कहाँ जाने, के गर्ने? यो देशको स्थिति अहिले काठमाडौँको स्थिति जानु, ठाउँ ठाउँमा 70 खाली छ, 7 ठाउँ ठाउँमा खोटा खायो। 5 लाख यहाँबाट भागेपछि के हुन्छ मान्छे? तपाईँहरूको अब के गर्ने, तपाईँहरू के गर्नुहुन्छ? अब चाहिँ तपाईँहरूले भनेको जस्तो चाहिँ गरिदिएन भने के छ तपाईँहरू? अब जे जसरी भएपछि हाम्रो आन्दोलन जारी रहन्छ। हामीहरू जसरी भएपछि बस्छु, जसरी भएपछि संविधान के, संविधानबाट खाली गर्नुपर्छ, संसदबाट खाली गर्नुपर्छ। यो कबाडी हाम्रो देशमा रहन पाउँदैन। हामी गइहाल्छौँ। अब त्यसको बालनको के छ? एउटा नसा खाएको भरमा यो जे भन्न पाइन्छ? अब गाजा खाए जे खाओस्, त्यसको नसाको भरमा कानुनको कुरा गाजा खान्छ भन्नु मेरो साहबले गाजा खाएको देख्नु भएको छ त? केही भने त केही भने छैन, होला मात्रै हो। तर होलाको भरमा त दोस्त हाल्न मिलेर नि होइन, जनताले नै नेता भयो, जनता भोट दियो त नेता भयो। जनताको दुःख दिए भने त त्यसको कसरी हुन्छ? आधी फोहोर पैसा लिएर जान्छ, आधी फोहोर पुरै काठमाडौँको कबाडी लिएर जान्छ, आधी त्यो साफ गर्छ, आधी हामीहरू साफ गर्छ। अब सामान गर्ने ठाउँमा आयो हाम्रो साथीहरू फोहोर साफ गरिरहेछ, सामान गर्ने ठाउँमा उल्टै जाति गरिरहेछ। उल्टै अब नहुने बेलामा कुनै न मान्छे हुने बेलामा गएर डोजर चलाएर खाना साना सबै गएर फालिदिन्छ। त्यो त जाति कुरा हो, कहाँ संविधानमा लिखेको छैन? यहाँ व्यापार कर तिरेर व्यापार, बाल तिरेर व्यापार गरिरहेछ। त्यस्तो मान्छेलाई यो पालनले के गरेछ? केही गरेको छैन। काठमाडौँमा अहिले ठाउँ ठाउँमा जाम भइरहेछ, कहाँ यो ब्रिज पुल बनाएर जाम हटाउनु पर्यो न? के साफ भएछ? के काठमाडौँमा भएछ? के यो गरिबलाई मात्र उठाएछ, गरिबलाई बेलाएछ? हामी 38 सालदेखि बसिरहेछ। आज तपाईँहरूले आन्दोलन गर्नुभयो, सडक कति फोहोर पार्नुभयो, अब यो फोहोर तपाईँहरू आफैले उठाउनुहुन्छ कि हुन्न? हाम्रो यो सबै टिपेर लान्छ, यो सबै बिक्छ, यो हामीहरू नहुँदा यो फोहोर कहाँ जान्छ? खोलामा जान्छ। यो हाम्रो साथी सबै टिपेर लगेर यो कबाडीमा बेच्छ। अहिले अब यो सबै भागेपछि यो फोहोर कहाँ जान्छ? आफूले गरेको फोहोर आफूले टिप्नु पर्यो। ल हुन्छ हुन्छ, हस् धन्यवाद तपाईँहरूलाई। काश सबको यो बात समझले थी आज, तो हमने ये जनसंख्या तो चौगुना हो जाती है अभी तो, लेकिन कोनो कोनो हिजरा पड़े हैं हमने कबार में मोगा हो रहा मोगा। आज आपने लड़ाई तब नहीं लड़ी, न बनी तब नहीं लड़ा, कौशल लड़ दिन था। हाँ तपाईँ आफ्नो निर्णय तपाईँले लिन सक्नुहुन्न भने अरूलाई तपाईँले निर्णय दिन सक्नुहुन्छ? कहिले पनि दिन सक्नुहुन्न, बुझ्नुभयो? हम तो बुझाई था अब ये लंबा लड़ाई ना जाए, ध्यान फिर जाते हो जाए कहा दो बोला तो हम रहा तो अगर हमार खाली हाथ रहती तो हम आज फिर याद थे, लेकिन चलो ध्यान फिर याद हो जाए। तर आज तपाईहरुको बीच में मुख्य भन्न चाहन्छु, म सन्जय शाह तपाईहरुले चिन्नुहुन्छ होला राम्रो तल्लो, कति जना कवारीले हाम्रो यो सेनको पालना गर्दैन, अब हेर्ने गर्छ भने तपाईँहरूलाई
यो कबाडबाट म बाइकट गर्दिन्छु यहाँबाट तपाईहरुलाई यो सम्झिनुस् त र यहाँ कति ठुला पार्टीहरु पनि हिजोका पार्टीहरु छ उनीहरुलाई म भन्न चाहन्छु तिमी यदि काठमाडौँमा व्यवसाय गरेर चाहन्छौ भने हामीलाई साथ दिऊ होइन अहिले त हामी भाग्यो भने तिमीहरूलाई रोक्ने र तिमीहरूको गाडी पछाडि कोही पनि हुँदैन यहाँबाट भन्छु र कबाड भनेको के हो भने अरूलाई ट्रेनिङ दिनुपर्छ हाम्रो फेरिया र कबाडहरूलाई ट्रेनिङ पनि दिनु परेन उनीहरूको त स्टिलको प्रति आफै हुन्छ फेरि र भोलिको सुरुवाती काम हामीले जब यो तार पार गरेको छ यो अन्तर कुटनगर यो अन्तर भोलिमा सम्पन्न जो आउनुवालाई सम्झाउने नआउने रहेछ भने ठिक छ उहाँहरूको फोटोहरू तपाईँहरूले हामीलाई पठाउँदै गर्नुहोस् उहाँलाई कारवाही त हुन्छ हुन्छ र कुनै पनि फेरिया हुन्छ उहाँलाई दण्डित हुन्छ यो पक्का हो फेरि तपाईँले लेखेर राख्नुहोस् यो र कबाडवाला अनि तपाईँहरूले सङ्घको नियमको उल्लङ्घन गर्नुहुन्छ भने कबाडवालालाई पनि दण्ड 25 या के हुन्छ भने त्यो त समयले भन्छ तपाईँहरूलाई म भन्छु र तपाईँहरूलाई खानादेखि सबै चिज कबाड सहन दिने हो भोका हुनुहोस् यदि कबाड छ तपाईँहरूलाई पनि पीडित हुनुहुन्छ भने मलाई आएर भन्नुहोस् म 5-6 वर्ष चाहिँ तपाईँहरूलाई फ्रीमा दिन्छु ल भनिन्छु र भोलिको लडाइँ 11 बजे हामी इयर पार्क बुद्धनगर भएर भोलि हामी रत्न पार्क लगभग भएर हामी महानगर घेराउ गर्छौँ अरे हाम्रा त क्षति गर्दैन हो मेयरजी लेकिन काठमाडौँ प्लाजामै अगर क्षति चाहे केतना हो यो त बिहानको बात हो गई सर सन्जय सर कही कृष्णजी कही ताकि हामी लडाई खेल्दै खेल्दै हार गेली अरे भाइ साहब हारे वाला कबड्डी नै थिए ओकरा जगाओ भला जगाओ भला यो सन्जय साहबी जिन्दाबाद सुनौ र कहिलेको जो निर्णय हो कहिले नै 11 बजे सम्पूर्ण कबाड व्यवसायिक मोडर काठमाडौँ भक्तपुर ललितपुर किर्तिपुर जहाँ भी भा अगर आज अपने लोग हमी के साथ न दें तो अपने लोग अभी हम साथी हो रहे तोने न हो अलग से आज महानगर से कबाड हार जाए ए भाई बोरिया बिस्तर लेके सीधे तराई जा सुना ला आई ये खेत में कति कर रहे मालूम है नहीं लेकिन हमी उन्हें न चाहन जब ले अपने साथ दे हम ये नेपाल हनियों के बाद ये काठमांडू हनियों के बाद अब बाले न हो अब तो न हो हमी सोच से मतलब नहीं के अपने जात के केटा बा बाले तो अपने जात के केटा बा ना अगर वो में तराई के कॉल के पानी ओपरा में ना लागल बा अभी भी अपने समझ ले यार कॉल के पानी न पीले बुझाई था लेकिन आप जाए न तो एक बार पिया ही दे यही भन्न चाहन्छु भोलि 11 बजे यहाँ पार्क सबैजना भेला भएर लोडर कवाड जति पनि यो कवाड हो तपाईँहरूको दुखी हाम्रो मान्छे हो भनेर सबै तिनीहरूलाई पनि उहाँहरूलाई पनि वेलकम र यहाँ भए भन्नुहुन्छ यहाँ तपाईँका कोही न कोही पार्टीमा आबद्ध हुनुहुन्छ तपाईँहरूको लागि पार्टी किन बोल्न आउँदैन भन्नु होला होइन त्यो त तराईमा जब समय आउँछ त्यतिखेर चप्पलले देखाउनु चप्पलले तपाईँलाई भन्छु र आजको यो घोषणा मबाट मैले फेरि तपाईँहरूले भन्नु होला कि ए हम त गाउँ सुनि छुट्याउने 5 किलो 50 किलो लुगा ल्याएका बेचलाम कमाले ओ भाइ साहब सबको सोच यो हो त लेकिन अभी अपन लडाई भा टोली अगर आगे न आके अब सपोर्ट नदियो त ए लग्छ 5 किलो 50 किलो त बिहान ओ माखी उडाएर माखी ओकरा घोसो निकाल्दै बैठेको परि पहिले समझ लिएको आफूले सङ्घ सङ्ग्रहालय एउटा रिक्साको पनि सङ्ग्रहालय लेकिन कबडियाको सङ्घ कति हो होला है ए फाल्ला त नहुँदैन ए भाइ तु आऊ आगे तु पिछे 5 गरे नहो त हाम्रा कहियो तर टोलीकै लिए हम लडाइ खेल सन्जय साह भारी हम आगे चल बाबा टोली रह गोली खाए तयार भरियो आगे बढो पुरा हम त देखि यही छ पुरा जोस लगाएर एक बार देखा दियो जा कि कमारको शक्ति कति बा मधेसको शक्ति कति बा लेकिन हामीले त यहाँ इन्डिया नेपालको विदेशको कोल लडाइ लेखे कमारको मुद्दामा कमारलाई यी सन्जय साह लड्दै गरी लड्दै गरी यति नै कहे हम कहे ध्यान 11 बजे युएन पार्क सो
सब कोई के आवेला हार्दिक हार्दिक कह के इतने में बात हमारे सीमित रहे। नमस्कार, जय कुमार। काठमाडौँ उपत्यका पनि अहिले 25% जनता यहाँबाट पलायन भइसकेको छ। यो क्रम तीव्र रूपमा अगाडि बढिरहेको छ। त्यसर्थ काठमाडौँ सहर पनि भोलि मात्र घरै मात्र रहने मानव रहित सहर नहोस् भन्नका निम्ति पनि म सरकारलाई सचेत गराउँदै म हाम्रो कुरा राख्दैछु। हाम्रो यो समुदाय नेपालमा प्रजातन्त्रदेखि लोकतन्त्र, लोकतन्त्रदेखि लोकतान्त्रिक गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रदेखि सङ्घीय गणतन्त्रसम्मका सबै परिवर्तनको युद्धमा हामीका आफ्नो बलिदान र आफ्नो त्याग तपस्या दिएका समुदायहरू हाम्रो अगाडि यिनै भित्रका समुदाय हुन् जसले देशको परिवर्तन सफल बनाए। परिवर्तन युवा सभाको गरियो, गणतन्त्र र संहिता युवा सभा गरियो कि हामीलाई भन्यो गरिबको दिन आउँछ, किसानको दिन आउँछ, श्रमिकको दिन आउँछ, सबै जनताले मुक्ति पाउँछ, सबैलाई अधिकार पाउँछ। त्यो भन्दै गर्दा परिवर्तन आयो, तर त्यो परिवर्तन जनताको आएन, सिंह दरबार र संसदमा बस्ने नेताहरूको माथि परिवर्तन आयो। हामी त्यो परिवर्तनप्रति दुःख प्रकट गर्दै यस्तो परिवर्तन हामीलाई चाहिँदैन, अब हामीलाई नयाँ परिवर्तन चाहिन्छ, जनताको अधिकार हाम्रो अधिकार सुनिश्चित गर्ने। हामीलाई ठुलो ठुलो आश्वासन दिने, यहाँका आम नेपाली जनतालाई आश्वासन दिने सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, तपाईँ 17,000 तपाईँको जनताको बलिदानबाट, लाखौँको त्याग र तपस्याबाट त्यो प्रधानमन्त्रीको कुर्सीमा आउनुभयो। सम्मानित प्रधानमन्त्रीज्यू, तपाईँ कुर्सीमा पुग्दै गर्दा तपाईँले हिजो गरेका बाचाहरू हामी सम्झाउन चाहन्छौँ यो सडकबाट। तपाईँले सर्वहारा वर्गको मुक्तिको लागि यो जनयुद्ध हो, यो सङ्घर्ष हो भन्नुभएको थियो। तपाईँले श्रमिकको मुक्तिको लागि यो सङ्घर्ष हो भन्नुभएको थियो, गरिबको मुक्तिको लागि सङ्घर्ष भन्नुभएको थियो, किसानको मुक्तिको सङ्घर्ष भएको थियो। आज तपाईँ सम्मानित प्रधानमन्त्री, सर्वोच्च निकाय, त्यो निकायको प्रधानमन्त्रीज्यू हुनुहुन्छ। त्यो प्रधानमन्त्रीज्यू, त्यो आम सर्वहारा वर्गको प्रधानमन्त्रीज्यू, सम्मानित प्रधानमन्त्री हुँदा हुँदै यहाँ त्यही वर्गलाई लाठी बजार्छन्। काठमाडौँ महानगरपालिकाका वीर साहब बालनज्यू, तपाईँले धेरै राम्रो काम गर्नुभएको छ, हामी प्रशंसा गर्छौँ। तर तपाईँका यी कामहरू, पछिल्ला गतिविधिका कामहरू तपाईँको अपराधिक काम हो, तपाईँको त्रुटि हो, गल्ती हो, सच्याउनुहोस्।